जय मसीह तपाईहरु सबैजनालाई आज म अगमबानीको विषयमा केही कुराहरु तपाईहरुको माझमा राखिरहेको छु। बाइबलमा अगमबानीलाई एउटा विशेष स्थान दिएको छ या भनौं यो बाइबलको एउटा महत्त्वपूर्ण विषय हो, साथै यो एउटा बृहत विषय पनि हो र आज चाहिँ म यसको एउटा सानो भागलाई मात्रै छोइरहेको छु। मण्डलीमा अगमबानी सम्बन्धमा कतिवटा समस्याहरु छ अनि कतिवटा विवादका कुराहरू पनि छ। हामीले अगमबानी कसरी बोल्दछौँ, हामीले बोलेका अगमबानी पूरा हुँदा अनि हामीले बोलेका अगमबानी पूरा नहुँदा, अनि हामीले अगमबानीलाई कसरी बुझ्छौँ भन्ने कुरा र विशेष चाहिँ अगमबानीलाई हामी कसरी अर्थ लगाउँछौँ भन्ने कुराहरू चाहिँ समस्याका कारणहरू हुन सक्छ। अनि अगमबानी सम्बन्धमा समस्याका अर्को एउटा कारण चाहिँ यो एउटा आत्मिक विषय हो, अर्थात् अगमबानी बोल्ने एउटा व्यक्ति चाहिँ आत्माको संसारसित जोडिएको हुँदछ। उनले जब अगमबानी बोल्दछ तब त्यो अगमबानी चाहिँ आत्माको प्रकाशमा बोल्दछ, तर सुन्ने व्यक्ति र समूहले चाहिँ त्यो अगमबानीलाई आफ्नो विवेकले बुझ्ने प्रयास गर्दाखेरि पनि धेरैचोटि त्यहाँनिर समस्याहरू उत्पन्न हुने सम्भावना हुँदछ। वास्तवमा अगमबानी सम्बन्धमा मण्डलीमा हुने समस्या केवल वर्तमान समयका मण्डलीको समस्या मात्र होइन, तर यस्ता समस्या चाहिँ मण्डलीको सुरुदेखि नै थियो भन्ने कुराहरू हामी सुरुको मण्डलीको घटनाहरूलाई हेर्दाखेरि हामी देख्न सक्दछौँ। आजको यस सन्देशमा म त्यस्तै घटनाहरूमध्येमा एउटा घटनामा जहाँ एउटा अगमबानीलाई गलत अर्थ लगाइएको छ जुन कुरा म आज तपाईँहरूको अगाडि उजागर गर्न गइरहेको छु। यो घटना प्रेरितको पुस्तक 21 अध्यायमा वर्णन गरिएको छ। उक्त घटनामा अगाबस भन्ने एकजना व्यक्तिले अगमबानी गरेको छ जो चाहिँ प्रेरित पावलको निमित्त थियो। अगाबसले गरेको त्यो अगमबानीलाई त्यहाँ भएका अगुवाहरू जसमध्येमा अगाबस स्वयं पनि एकजना थिए अनि तिमोथी, लुका र प्राय समूह जम्मैले नै त्यो अगमबानीलाई गलत अर्थ लगाउँदा झन्डै झन्डै त्यो कुरोले प्रेरित पावलको सेवकाइमा एउटा बाधा उत्पन्न गरिरहेको थियो। तर प्रेरित पावलले त्यो अगमबानीलाई सही प्रकारले बुझेको कारणले नै प्रेरित पावल अगाडि बढ्न सकेको छ। यो घटनालाई म अहिले तपाईँहरूको अगाडि पढिरहेको छु। प्रेरितको पुस्तक 21 अध्यायको 7 देखिको लिएर 15 पदसम्मको यो खण्डहरूले यसो भन्दछ। टुरोसबाट समुद्र यात्रा गरी हामी टोलो माइसमा आइपुग्यौँ। त्यहाँ भाइहरूलाई अभिवादन गरी तिनीहरूसँग एक दिन बस्यौँ। भोलिपल्ट हामी बिदा भएर कैसरियामा आयौँ र प्रचारक फिलिपको घरमा पस्यौँ। ती 7 जनामध्ये एक थिए र हामी तिनीसँग बस्यौँ। अगमबानी बोल्ने तिनका 4 जना अविवाहित छोरीहरू थिए। हामी त्यहाँ केही दिन बस्दा यहुदियाबाट अगाबस नाउँका एकजना अगमवक्ता आए। उनले हामी कहाँ आएर पावलको पटुका लिए आफ्नो हात खुट्टा बाँधे र भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुका जुन मानिसको हो त्यसलाई यरुसलेममा यहुदीहरूले यसै गरी बाँध्नेछन् र अन्य जातिहरूको हातमा सुम्पिदिनेछन्। यो कुरा सुनेर हामी र त्यस ठाउँका मानिसहरू मिलेर तिनलाई यरुसलेम नजानुहोस् भनी बिन्ती गर्यौँ। तर पावलले जवाब दिए, तिमीहरू यसरी रोएर मेरो मनलाई किन छिया छिया पार्छौ? किनकि प्रभु येशूको नाउँको निम्ति कैदमा पर्नु मात्र होइन तर यरुसलेममा मर्न पनि म तयार छु। तिनलाई मनाउन नसक्दा प्रभुको इच्छा पूरा होस् भनेर हामी चुप लाग्यौँ। ती दिनपछि हामी तयार भयौँ र यरुसलेमतर्फ लाग्यौँ। उक्त घटना प्रचारक फिलिपको घरमा भएको थियो। फिलिप जो चाहिँ 7 मध्येका 1 थिए भनेको छ, यरुसलेमको मण्डलीका 7 जना डिकनहरूमध्येमा फिलिप पनि एकजना डिकन थिए अनि उनी चाहिँ त्यस समयको एउटा शक्तिशाली प्रचारक थिए जसले चाहिँ त्यस समयमा इथोपियाको एकजना नपुसकलाई पनि प्रचार गरेका थिए अनि उनका अविवाहित 4 जना अगमबानी बोल्ने छोरीहरू पनि थिए भनेको छ। अनि प्रेरित पावल चाहिँ यही प्रचारक फिलिपको घरमा आएर बसेका थिए अनि यहुदियाबाट अगाबस भन्ने एकजना व्यक्तिले आएर चाहिँ फिलिपको घरमा प्रेरित पावलको पटुकालाई आफ्नो हात अनि खुट्टामा बाँधेर
यो अगमबानी गर्दै भनेको छ कि पवित्र आत्मा यो भन्नुहुन्छ कि यो पटुका जसको उसलाई चाहिँ यरुशलेममा यहुदीहरूले यसरी नै बाँध्नेछ अनि रोमीहरूको हातमा सुम्पिदिनेछन्। यो अगमबानी गरे पश्चात चाहिँ त्यहाँ अगाबस लगायत अरू सबै समूहले प्रेरित पावललाई चाहिँ यरुशलेम नजाने सल्लाह दिए। तर हामीले यो खण्डहरू पढ्दा के थाहा पाउँछौँ भने उनीहरूले दिएको सल्लाह परामर्शले चाहिँ त्यो अगमबानीले चाहिँ पावललाई उत्साह दिएन तर निराश बनाए भनेको छ। त के अगाबसले गरेको अगमबानी सही थिएन त? त्यो अगमबानी गलत थियो त? अगाबसले गरेको त्यो अगमबानी 100% सही थियो, तर त्यो अगमबानीलाई उनीहरूले गलत अर्थ लगाए। धेरैचोटि मण्डलीमा पनि जब एउटा व्यक्तिले अगमबानी गर्दछ त्यो अगमबानीलाई सही अर्थ नलगाउँदाखेरि नै समस्या उत्पन्न हुँदछ। यसै कारण प्रेरित पावलले चाहिँ अगमबानी सम्बन्धमा मण्डलीलाई थुप्रै निर्देशनहरू दिएको छ, किनभने यस्तो समस्या त्यो समयहरूमा पनि थियो अनि प्रेरित पावलले अगमबानीको सम्बन्धमा यो कुरोलाई गहिरोसँग बुझेको कारणले नै प्रेरित पावलले यो सल्लाह मण्डलीलाई दिएका थिए, जसमध्येमा पहिलो कोरिन्थी 14:3 दिएको कुरोलाई म आज तपाईँहरूको अगाडि ल्याउँदछु। पहिलो कोरिन्थी 14:3 यसो भन्दछ, तर अगमबानी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूको आत्मिक वृद्धि उत्साह र सान्तावनाका निम्ति ऊ बोल्दछ। हामी यहाँ प्रेरित पावलले तीनवटा शक्तिशाली कुराहरू जो अगमबानीको सम्बन्धमा बताएको पाउँदछौँ, जो चाहिँ नयाँ करारका मण्डलीको लागि परमेश्वर प्रेरित पावलले दिएको सल्लाह हो। अनि यो पहिलो कोरिन्थी 14:3 बताइएको तीनवटा शब्दहरू, तीनवटा भनाइहरू चाहिँ के छ? एक नम्बर कुरा, यहाँ आत्मिक वृद्धिको कुरा गरिएको छ। अगमबानीको पहिलो उद्देश्य चाहिँ आत्मिक वृद्धि हो, परमेश्वरको बारेमा बुझ्दै जाने कुरा। दोस्रो, यहाँ प्रेरित पावलले चलाएको शब्द अगमबानीको उद्देश्य चाहिँ यहाँ अरूलाई उत्साह दिनु, यहाँ उत्साह भन्ने शब्द चलाएको छ। जसले आशा गुमाएको छ, जो निराश छन्, ती निराश भएका मानिसहरूलाई अगमबानीले चाहिँ उत्साह दिँदछ। अनि तेस्रो कुरा, यहाँ प्रेरित पावलले चलाएको शब्द सान्तावना छ। एउटा अगमबानीको उद्देश्य चाहिँ नयाँ करारमा चाहिँ त्यो अगमबानीले चाहिँ एउटा व्यक्ति र समूहलाई चाहिँ जहिले पनि सान्तावना दिँदछ, दुखित मानिसहरूलाई, निराश भएकाहरूलाई, अशान्तिमा भएकाहरूलाई सान्तावना एउटा अगमबानीको उद्देश्य हो भन्ने कुरा हामी यहाँ देख्दछौँ। तर पुराना करारका अगमबानीहरूलाई हेऱ्यौँ भनेदेखिलाई चाहिँ त्यहाँ भिन्नता के छ भने पुराना करारका अगमबानीहरूमा चाहिँ चेताउनीका कुराहरू, दोष देखाउने कुराहरू अनि सुधार र परिवर्तनका कुराहरूलाई देख्दछौँ। अनि यस्ता अगमबानी बोल्ने अगमवक्ताहरूसँग विशेष शक्ति अनि अख्तियार हुँदथे, किनभने उनीहरू चाहिँ त्यसको निमित्त बोलाइएका अनि उनीहरू त्यसको निमित्त समर्पित भएका मानिसहरू हुँदथे। तर नयाँ करारको सेवकाईमा प्रेरित पावलले अगमबानीको निम्ति एउटा छुट्टै प्रकारको निर्देशनहरू दिएको हामी पाउँदछौँ। अनि केवल कोरन्थीको मण्डलीलाई मात्र नभएर प्रेरित पावलले थिस्लोनिकीको मण्डलीलाई दिएको सल्लाहमा पनि हामी विशेष 4 कुराहरूलाई देख्दछौँ जो अगमबानीको सन्दर्भमा छ। पहिलो थिस्लोनिकी 5:19-22 म यो खण्ड पढेर सुनाउँदैछु। यस्तो लेखिएको छ, पवित्र आत्मालाई ननिभाऊ, अगमबानीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो, सबै किसिमका खराबीबाट अलग बस। प्रेरित पावलले थिस्लोनिकीको मण्डलीलाई दिएको यो सल्लाहभित्र हामी 4 चाहिँ के कुराहरूलाई भेट्दछौँ भनेदेखिलाई, पहिलो कुरो यहाँ बताइएको छ, पवित्र आत्मालाई ननिभाऊ, अर्थात् एउटा अगमबानी बोल्ने व्यक्तिलाई अगमबानी बोल्ने स्वतन्त्रता दिनु। दोस्रो कुरो, अगमबानीलाई तुच्छ नठान, अर्थात् जुनै पनि अगमबानीलाई हामीले नम्रतामा स्वीकार गर्न सक्नु। अनि तेस्रो कुरो, यहाँ तर सबै कुराको जाँच गर भनेको छ, यो एउटा आदेश हो।
अनि यो वास्तवमा होशियारी पूर्वक जाँच गर भन्ने अर्थ हुँदछ। अनि हामीले अगमबानीलाई कसरी जाँच गर्नु भन्ने कुरामा चाहिँ जुन पहिलो कोरिन्थी 14 अध्यायको 3 पदमा प्रेरित पावलले दिएको निर्देशन भित्र जुन तीनवटा तत्त्वहरू छ त्यसद्वारा चाहिँ हामी अगमबानीलाई जाँच गर्न सक्छौँ। अनि चौथो कुरो सबै खराबीबाट अलग बस्छ, अर्थात् एउटा अगमबानीलाई जाँच गरे पश्चात यदि त्यो अगमबानी ईश्वर प्रेरित अगमबानी होइन भनेदेखिलाई हामीले त्यसलाई इन्कार गर्न सक्नुपर्छ, किनभने ईश्वर प्रेरित अगमबानी होइन भनेदेखिलाई त्यस्तो अगमबानीले चाहिँ जहिले पनि एउटा व्यक्तिमा डर चिन्ता अनि अन्यलताका कुराहरूलाई ल्याउँदछ। अनि हामीले त्यस्तो किसिमका अगमबानीहरूलाई इन्कार गर्न पनि हिचकिचाउन हुँदैन। अगाबसले प्रेरित पावलको निम्ति गरेको जुन अगमबानी थियो त्यो अगमबानीलाई उनीहरूले अर्थ लगाउँदै गर्दा अनि प्रेरित पावललाई सल्लाह दिँदै गर्दाखेरि उनीहरूको त्यो सल्लाह चाहिँ उनीहरूको भावनात्मक विचारबाट प्रेरित भएका सल्लाह थिए। अनि उनीहरूले त्यसो गर्दै गर्दाखेरि चाहिँ वास्तवमा प्रेरित पावलको जीवनमा परमेश्वरको उद्देश्यलाई बाधा दिइरहेको थियो। वास्तवमा प्रेरित पावललाई यो कुरो थाहा थियो कि म यरुसलेम जान पर्छ, अनि उसको सेवकाई यरुसलेममा गएर टुङ्गिने थिएन, तर यरुसलेमबाट ऊ अझै कैदी भएर रोमसम्म जान पर्थ्यो। अनि त्यो कैदी जीवनको अवधिमा पनि प्रेरित पावलले चाहिँ परमेश्वरको थुप्रै उद्देश्य अनि योजनालाई पुरा गर्न पर्ने थियो। यसै कारण प्रेरित पावल चाहिँ यरुसलेम जान उत्सुक थिए। यदि यहाँ प्रेरितको पुस्तक 21 अध्यायको यस घटनादेखि उता पढ्नुभयो भने जब पावल रोममा यरुसलेममा पुगे तब त्यहाँ पक्रा परे पश्चात यरुसलेममा प्रेरित पावलले सबै समूहको अगाडि गवाही दिएको छ। अनि त्यसपश्चात फेरि परमेश्वर पावलसित बोल्नु भयो, तिमीले जसरी यरुसलेममा मेरो गवाही दियो त्यसरी नै तिमीले रोममा पनि गवाही दिन पर्दछ। अनि प्रेरित पावलले चाहिँ परमेश्वरको त्यो उद्देश्यलाई बुझेको कारणले गर्दाखेरि नै ती अगुवाहरूले त्यो अगमबानीको गलत अर्थ लगाउँदै गर्दाखेरि पावलले त्यो कुरालाई बुझ्न सकेका थिए। मलाई लाग्छ ती अगाबस लगायत अगुवाहरूले त्यस अगमबानीलाई सही अर्थ लगाउनु हो भनेदेखिलाई चाहिँ उनीहरूले यसो भन्न सक्थ्यो कि पावल तपाईँलाई तपाईँ यरुसलेम जानुहुँदैछ अनि तपाईँ त्यहाँ पक्रा पर्नुहुनेछ, तरै पनि तपाईँ निराश नहुनुहोस्, भयभीत नहुनुहोस्, यसु तपाईँसँग हुनुहुनेछ, परमेश्वरले त्यहाँ पनि तपाईँको जीवनबाट आफ्नो उद्देश्यलाई पुरा गर्नुहुन्छ। तर उनीहरूले त्यस्तो किसिमको सल्लाह दिनुको सट्टा उनीहरूले प्रेरित पावललाई चाहिँ यरुसलेममा नजाने सल्लाह दिइरहेका थिए, जो चाहिँ एउटा अगमबानीको सही अर्थ थिएन। र यो सन्देशको अन्तमा आएर म के भन्दछु भनेदेखिलाई हाम्रो जीवनमा परमेश्वरले अगमबानीको सेवकाई दिनुभएको छ जो मण्डलीलाई उहाँको देहलाई सुसज्जित पार्नको निमित्त हो। तर यसमा हामीसँग परमेश्वरले दिनुहुने सही ज्ञान छैन भनेदेखिलाई यसले अन्यलता ल्याउँदछ। अनि जब पनि एउटा व्यक्तिले अगमबानी गर्दछ भने अगमबानीलाई सही अर्थ लगाउनको लागि हामीले परमेश्वरलाई स्वर्गीय बुद्धि माग्न जरुरी छ। र आजको सन्देशमा मैले बताउन चाहेको कुरो कि मण्डलीको सुरुको समयमा पनि अगमबानीको सम्बन्धमा थुप्रै समस्याहरू थियो, जसमध्येमा आज एउटा समस्यालाई मैले तपाईँहरूको अगाडि उजागर गरेँ भनेदेखिलाई वर्तमान समयमा पनि जुन अगमबानीको सेवकाई छ त्यसमा परमेश्वरले प्रेरित पावलद्वारा दिनुभएको निर्देशनलाई हामीले यदि पछ्याउनु हो भनेदेखिलाई हामीले बुझ्नपर्ने तिनवटा कुरा अगमबानीको उद्देश्य वृद्धि गर्नु, उत्साह दिनु अनि सान्त्वना दिनु हो भनेदेखिलाई थिस्लोनिकीको मण्डलीलाई दिएको सल्लाह अनुसार चाहिँ अगमबानीलाई चाहिँ हामीले पहिलो कुरो अगमबानी बोल्ने व्यक्तिलाई स्वतन्त्रता दिनु, दोस्रो कुरो अगमबानीलाई स्वीकार गर्नु, तेस्रो कुरो अगमबानीको जाँच गर्नु, अनि चौथो कुरा चाहिँ अगमबानी सही हो या होइन भन्ने कुरालाई हामीले जाने पश्चात त्यसको आधारमा निर्णय गर्नु भन्ने कुरा यहाँनिर हामी पाउँदछौँ। र म आशा गर्दछु कि यो सन्देशभित्र मैले तपाईँहरूलाई बताउन चाहेको कुरोले यस सेवकाईमा तपाईँहरूलाई सहायता पुर्याउनेछ भनेर।
परमेश्वरले तपाईहरुलाई आशिष दिउ। जय मसीह।